लोकल च्यानल हेरेर बसिराख्नु भएको पहाडभरिकै गोर्खे सन्तानप्रति गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट हार्दिक गोर्खे अभिनन्दन टक्राउँदै यहाँहरू सबैलाई आज हाम्रो प्रेस मिडियाको मार्फत गोर्खा जनमुक्ति नारी मोर्चा एउटा आह्वान लिएर आएका छौँ अघि, र त्यो आह्वान के भन्दाखेरि आगामी 13 डिसेम्बरमा जुन चाहिँ सुकुनामा गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको पक्षबाट एउटा बृहत जनसभाको आयोजना गरिएको छ, उक्त जनसभामा चाहिँ हामी सम्पूर्ण नारी मोर्चाको पक्षबाट यहाँहरूलाई आह्वान गर्न चाहन्छौँ कि त्यो जनसभामा चाहिँ एउटा अबदेखि उपरान्त पहाडको राजनीति चाहिँ संस्कारी राजनीति भएर जाओस् भन्ने पक्षमा यहाँहरू उभिदिनको निम्ति यहाँहरूलाई हामी एकदमै आन्तरिक हृदयबाट आह्वान गर्न चाहन्छौँ। बेकारी छोराहरू पढेर बसेको नानीहरूको रोजगारको पक्षमा युथहरूलाई पनि उक्त जनसभामा सहभागी भइदिन हामी आह्वान गर्न चाहन्छौँ। अनि कमानको जति पनि हामी आज पर्जापट्टा विहीन छौँ, कमान मात्र नभएर यस्तो थुप्रै थुप्रै जग्गाहरू छ लिज ओल्ड ल्यान्डदेखिको लिएर है यस्तो पर्जापट्टा विहीन हामी जो पनि गोर्खा सन्तानहरू छौँ पर्जापट्टाको पक्षमा उक्त जनसभामा सहभागी भइदिन हुन हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट एउटा पार्टीको नारी मोर्चामा को पक्ष मात्रै नभएर नारी मोर्चा मात्रै नभएर एउटा नारी र सिङ्गो आमा भएर पनि हामी तपाईँहरूलाई आह्वान गर्न चाहन्छौँ कि अबको राजनीति चाहिँ पहाडमा समृद्धिको निम्ति राजनीति राजनैतिक दलहरूले गरेर गएको हुनुपर्छ, र समृद्धि सुख प्रगतिशील पहाडको पक्षमा चाहिँ सम्पूर्ण पहाडको दाजुभाइ दिदीबहिनी आमाहरू छोराहरू जति पनि हुनुहुन्छ पहाडको बेटरमेन्टको निम्ति तपाईँहरू उक्त सभामा चाहिँ जनसभामा सहभागी भइदिनुहोस् भनेर हामी सम्पूर्ण नारी मोर्चाको पक्षबाट आह्वान लिएर आएका छौँ। र यहाँहरूलाई फेरि पनि दोबारा दुई हात जोडेर अनुरोध गर्दै आह्वान गर्न चाहन्छौँ, अबको राजनीति नेताको सत्ता सजाउने राजनीति होइन, नेताको सुरक्षाको राजनीति होइन, तर जनताले सुख पाउने जनताको सुरक्षाको राजनीति संस्कारी राजनीति बौद्धिक तौरमा गरिने राजनीति पहाडमा गरिनुपर्छ भन्ने पक्षमा चाहिँ यहाँहरू सबैलाई 13 डिसेम्बरमा सुकुनामा हुन गइरहेको जनसभामा सहभागी बृहत रूपमा भइदिन हुन हामी गोर्खा जनमुक्ति नारी मोर्चाको पक्षबाट आह्वान गर्न चाहन्छौँ। धन्यवाद।